छुटहरू ल्याएको छन् भन्ने कुरा अघि नै हामीले कुरा गर्ने भनेका छौँ र त्यही अन्तर्गतमा सबभन्दा पहिलो र सिग्निफिकेन्ट इम्प्याक्ट पार्ने छुट चाहिँ यो मुद्दा फिर्ताको छ। तपाईको मुद्दा राजस्व न्यायाधिकरणमा पनि हुनसक्छ, प्रशासकीय पुनर्वलोकनमा पनि हुनसक्छ अथवा सर्वोच्च अदालतमा पनि हुनसक्छ। त्यो मुद्दालाई तपाईँले फिर्ता लिनुभयो र एसेसमेन्ट चाहिँ 77 आषाढसम्म भएको छ भने है, यो टाइम चाहिँ राम्रै दिएको छ यो पटक। पहिला चाहिँ अलिक पुरानो टाइम दिएको थियो, 76 आषाढसम्मको दिएको थियो, सरी 74 आषाढसम्मको दिएको थियो। 77 आषाढसम्म मुद्दा भइसकेको छ र त्यो तपाईँको नक्कली भ्याट बिल अथवा डुप्लिकेट भ्याट बिलको केस होइन भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले 78 मङ्सिरसम्म मुद्दा फिर्ता लिनुभयो भने तिर्नुपर्ने कर चाहिँ उसले एसेसमेन्ट गरेको कर पुरै तिर्नुपर्छ र मुद्दा फिर्ता लिएको दिनसम्मको ब्याज, हेर्नुहोस् है, पोहोरको वर्षमा यो क्लियर थिएन कहिलेसम्मको ब्याज तिर्ने भनेर, यो पटक क्लियर गरिदिएको छ। मुद्दा फिर्ता लिएसम्मको दिनको ब्याजको 50% भनेको 1 लाख रुपियाँ कर छ, 50,000 रुपियाँ ब्याज छ र 1 लाख रुपियाँ पेनाल्टी छ भने 1 लाख रुपियाँ कर तिर्नै पर्यो एसेसमेन्ट एडिसनल भएको, र ब्याज 50,000 छ भने 25,000 मात्रै ब्याज तिरिपुग्यो। 1,25,000 तिर्यो भने तपाईँले 25,000 ब्याज र 1 लाख रुपियाँको पेनाल्टी चाहिँ छुट हुन्छ। यो एउटा चाहिँ राम्रो पर्मनेन्ट लेभलको ट्याक्स सेटलमेन्ट कमिसन जस्तै हो, किनकि ट्याक्स सेटलमेन्ट कमिसनमा पनि यो निगोसिएसन्स भएर छुट पाउने गरेको थियो भने आजको दिनमा कुनै पनि व्यक्तिले आफ्नो विभिन्न कोर्टको लेभलहरूमा मुद्दा फिर्ता लिनुभयो भने यो छुट पाउने अवस्था छ। यसको लागि चाहिँ तपाईँले 78 मङ्सिरसम्मको डेटलाई पुरा गरिसक्नुपर्छ। त्यसैले यो प्रेसर चाहिँ आजदेखि फिल गर्नुपर्छ, जस अन्तर्गतमा 3टै लेभलको एसेसमेन्टमा मुद्दाको केस पेन्डिङ छ भने त्यो बेलामा फिर्ता लिन सकिन्छ। अब यसले के फाइदा गर्यो त, आयकर पनि तिर्नु पर्यो, इन्ट्रेस्ट पनि तिर्नु पर्यो, फाइदा कहाँनिर भयो त भन्ने कुराहरू धेरैलाई लाग्न सक्छ। जबकि तपाईँको मुद्दा एडमिनिस्ट्रेटिभ रिभ्यूमा छ अथवा रेभेन्यू ट्रिब्युनलमा छ भने पनि 25 अथवा 50% तपाईँले डिपोजिट तिरिसक्नु भएको हुनसक्छ र त्यो डिपोजिट नराखिकन तपाईँ मुद्दामा जान सक्नुहुँदैन। त्यही कारणले गर्दाखेरि यदि तपाईँले मुद्दा फिर्ता लिनुभयो भने तपाईँको त्यो डिपोजिटले तिर्नुपर्ने कर र 50% को ब्याज खामेको अवस्थामा ट्याक्सबाट पनि रिलिफ हुने र सेटलमेन्ट पनि गर्न पाउने अवस्था चाहिँ धेरै सस्ताको हुनसक्छ। यो एउटा राम्रो अप्सन्स पनि हुनसक्छ फाइनली क्लियर केसेसहरू गर्नको लागि पनि। त्यसैले यो अप्सन्सहरू पोहोर वर्ष पनि निकै एट्र्याक्टिभ मानिएको थियो, तर इम्प्लिमेन्टेसनमा अलिकति कन्फ्युजन थियो भने यो पटक चाहिँ फर्दर क्लियर गरेर यो प्रोभिजन्सलाई ल्याएको छ, जस अन्तर्गतमा भ्याट, एक्साइज र इन्कम ट्याक्स 3टै कुराहरू पर्छन् र यसमा चाहिँ तपाईँले डुप्लिकेट भ्याट बिलको केस र नक्कली भ्याट बिलको केस चाहिँ इन्क्लुड गरेर पाउनु हुँदैन, त्यो बाहेक अरू पाउन सक्नुहुन्छ। र यो त भयो मुद्दा फिर्ता लिने केस, यो एउटा पहिलो छुट आएको 20 नम्बरको दफा 20 अन्तर्गत आएको छुट। र त्यसपछि अर्को एउटा छुट भनेको चाहिँ बक्यौताको छ। कतिपय संस्थाहरूको पुरानो ऐन अनुसार, पुरानो हाम्रो यो अन्तशुल्क ऐन, पुरानो आयकर ऐन अथवा पुरानो यो सर्भिस ट्याक्सवाला ऐनहरू थियो, त्यो अन्तर्गतमा कसैको बक्यौता रहेको छ भने पनि त्यस्तो व्यक्तिले तिर्नुपर्ने करको 75% कर तिरिसकेपछि सम्पूर्ण बाँकी तिर्नुपर्ने जरिवाना ब्याज सबै छुट भएर ऊ क्लियर हुन पाउने अवस्था छ। तर यो भनेको चाहिँ स्पेसिफिक इन्टिटीहरूलाई हुन्छ, जुन पुरानो इन्टिटिजहरू जसको बक्यौता रहेको छ त्यसलाई यो छुट आएको छ। यो चाहिँ पुरानो ऐन अन्तर्गत आएको छुट हो। त्यस्तै गरेर दोस्रो चाहिँ यही अन्तर्गतमै पनि तपाईँको एसेसमेन्ट 76 आषाढभित्र भएको तर तपाईँ मुद्दामा नगएको हुनसक्छ। यस्तो पनि प्राय संस्थागत संस्थाहरूले त मुद्दामा गएर डिपोजिट राखेर गएको हुनसक्छ, तर कतिपय यस्ता प्राइभेट कम्पनीजहरू अथवा संस्थाहरू पनि छन् जो मुद्दामा जान पनि नसक्ने तर एसेसमेन्ट भएर केसहरू विथहोल्ड भइरहेको, पेन्डिङ भइरहेको र आफू पनि एसेसमेन्टमा अगाडि बढ्न नसकेको र ट्याक्स अफिसले एसेसमेन्ट गरेर बक्यौता देखाएको तर पे गर्न नसकेको अवस्थाहरू पनि छ। यस्तो संस्थाहरूलाई चाहिँ तपाईँले 78 पुससम्ममा त्यसमा भएको ट्याक्स लायबिलिटी, इन्कम ट्याक्स, भ्याट र एक्साइज र सम्पूर्ण ब्याज है तिर्नुभयो भने पेनाल्टी चाहिँ एडिसनल हुँदैन भनेर छुट दिएको छ। यो भनेको चाहिँ क्षमता नभएको संस्था अथवा इग्नोर गर्ने अथवा नन कम्प्लायन्स गर्ने संस्थाहरूलाई जसको मुद्दा पेन्डिङ छैन
मुद्दा पेन्डिङ भयो भने तपाईँ 20 अन्तर्गतै जानुपर्छ। जसको मुद्दा छैन भने चाहिँ 21 अन्तर्गत बक्यता देखाइरहेको छ भने यो अवस्थामा जान सकिन्छ। अब यो बक्यता कसरी देखिन्छ भन्दाखेरि तपाईँले सिस्टम खोलेर हेर्नुभयो, एटीआरमा पनि तपाईँको बक्यता छ भने पनि त्यस्ताहरू जसको मुद्दामा गएको छैन त्यो बक्यताको लागि भने चाहिँ त्यस्तो अवस्थामा यो अन्तर्गतको रिलिफ 21(2) अन्तर्गतको रिलिफमा जान सक्नुहुन्छ। अर्को छुट सुविधाको व्यवस्था आएको छ, यो विशेष गरी यो कम्युनिटी हस्पिटल र हेल्थ इन्स्टिट्युसन्सहरूलाई, र त्यसपछि यो विशेष आएको भनेको चाहिँ हेल्थ इन्स्टिट्युसन्स र कम्युनिटी हस्पिटलका अतिरिक्त यो हामीले धेरै अगाडिदेखि सुनिरहेको टुटल पठाउ जस्ता इलेक्ट्रोनिक सिस्टमबाट नेटवर्किङबाट ट्रान्सपोर्ट सर्भिस दिने संस्थाहरूलाई जसको मुद्दा प्रोसेसमा छैन तर ट्याक्स अफिसले ट्याक्स एसेसन गरिदिएको छ भने त्यस्तोहरूले आफ्नो ड्युजलाई क्लियर गर्नलाई अप्लाई गर्न पाउँछ भनेर चाहिँ यसमा तिर्नुपर्ने केही पनि भनेको छैन। उनीहरूलाई स्वतः सबै ड्युजहरू क्लियर गरिदिएको छ। यो चाहिँ 3टा संस्थाहरू परेको छन् जसमा चाहिँ विभिन्न हस्पिटल्सहरू परेको छ, कम्युनिटी हस्पिटल्सहरू, नट फर प्रफिट ओरिएन्टेड कम्युनिटी हस्पिटल, सामुदायिक अस्पतालहरू र हेल्थ इन्स्टिट्युसन्सहरू जसको उद्देश्य नाफा नकमाउने हो, र त्यसपछि टुटल पठाउ जस्ता इलेक्ट्रोनिक्स नेटवर्किङबाट सर्भिस दिने संस्थाहरू चाहिँ यो अन्तर्गत परेका छन्। र उनीहरूले चाहिँ केही पनि गर्नु पर्दैन। उनीहरूको चाहिँ मुद्दा पेन्डिङ छैन भने, मुद्दामा गएको छ भने यो अप्लाई गर्न पाएन, तर मुद्दामा छैन तर उसलाई एसेसमेन्ट गरिदिएको छ र चुप लाएर बसिरहेको छ, म क्लियर गराउँछु भनेर बसेको छ भने उसले सिम्पल एउटा निवेदन दिएको भरमा उसका सम्पूर्ण ड्युजहरू बक्यताहरू चाहिँ क्लियर हुने बेनिफिट आएको छ। यो चाहिँ राम्रै लबिङ भएर आएको जस्तो बेनिफिट देखिन्छ, जस अन्तर्गतमा कुनै पनि एडिसनल डिमान्ड नगरिकनै छुट दिने एउटा निवेदनको भरमा भन्ने छ। अर्को कुरा, यो चेम्बर अफ कमर्स, एफएनसिसिआई जस्ता संस्थाहरू जसले सर्टिफिकेट अफ ओरिजिन इस्यु गर्थ्यो, उनीहरूले यो सर्टिफिकेट अफ ओरिजिन इस्यु गर्दाखेरि लागेको सर्भिस चार्जमा भ्याट पेनाल्टी र इन्ट्रेस्टहरू लागेको थियो, सर्भिस फिजहरू लागेको थियो, त्यसलाई चाहिँ छुट दिएको छ। यो विशेष गरी सर्टिफिकेट अफ ओरिजिन इस्यु गर्ने संस्थाहरूलाई हो, यो ती संस्थाहरूलाई चाहिँ बेनिफिट दिएको छ जस अन्तर्गतमा उनीहरूलाई त्यसमा लाग्ने भ्याटहरू सम्पूर्ण छुट दिएको छ। यस अगाडिको पनि है, यस पछाडिको त भ्याट ऐनबाटै राखेर आयो, यसभन्दा अगाडि कुनै एसेसमेन्ट भएको छ भने पनि ती सबै कुराहरू छुट भएछ। अर्को ट्राभल एन्ड ट्रेकिङ इन्डस्ट्रीहरूलाई छ, जस्तो ट्राभल एन्ड ट्रेकिङ इन्डस्ट्रीहरूले चाहिँ मलाई भ्याट लाग्दैन भनेर भ्याट विवरण भत्ता बुझाउँदाखेरि नन भ्याटेबल भनेर बुझाइरहेको थियो भने आफैले 78 पुस मसान्तभित्रमा 78 ज्येष्ठ मसान्तसम्मको भ्याटलाई एसेस गरेर बुझायो भने त्यसमा विशेष शुल्क, ब्याज र जरिवाना सम्पूर्ण छुट हुन्छ भनेको छ। यसको मतलब चाहिँ आजको दिनमा ट्राभल एन्ड ट्रेकिङ एजेन्सीले ट्राभल एन्ड ट्रेकिङ सर्भिसेसमा भ्याट उठाएको थिएन भने आफैले सेल्फ डिक्लेयर गरेर त्यति बराबरको भ्याटलाई बुझाइदिएपछि अरू सम्पूर्ण सेवा शुल्क, ब्याज र जरिवाना चाहिँ छुट दिएको छ। यो कामको एप्लिकेबिलिटी चाहिँ 78 पुससम्म जान पाइन्छ भनेको छ। र यसमा थप के व्यवस्था छ भन्दा कोही चाहिँ ट्याक्स अफिसले एसेसमेन्ट गरेर मुद्दामा जानु भएको छ भने पनि त्यस्तो अवस्थामा त्यो मुद्दा फिर्ता लिएर पनि यो बेनिफिटलाई युज गर्न पाउनुहुन्छ भनेको छ। भनेको यसमा चाहिँ ब्याज तिर्नु परेन, खालि भ्याटमा त तिरे पुग्यो आफैले डिक्लेयर गरेर, र बाँकी सबै कुरा छुट हुने भयो। अब यो चाहिँ 4 वर्ष अगाडि, 3 वर्ष अगाडि भनौँ आएको आर्थिक ऐनले पारेको प्रभावको असर थियो। विशेष गरी हेल्थ इन्स्टिट्युसन्सहरूलाई त्यतिखेर भ्याट लगाउने व्यवस्था थियो, अप्सन्स थियो। कसैले भ्याटमा जान्थे, कसैले स्वास्थ्य सेवा कर तिर्थ्यो, र जुन बेलामा भ्याटबाट हटाइयो त्यो बेलामा ती संस्थाहरूले आफ्नो फिक्स एसेट्स अथवा प्लान्ट एन्ड इक्विपमेन्टमा तिरेको भ्याट अथवा बाँकी रहेको भ्याट, सेल्ससँग सेटअप गर्न नसकेको भ्याटलाई चाहिँ त्यतिखेर गणना गरेर बुझाउनु पर्ने थियो। र कतिपय संस्थाहरूले यो जेठ 15मा आएको भएर र एप्लिकेबिलिटीको पिरियड पनि त्यतिखेर कन्फ्युजन भएको कारणले गर्दाखेरि धेरै संस्थाहरूले त्यो भ्याटलाई बुझाएन। विशेष गरी ठुला हस्पिटल्सहरू यस अन्तर्गत पर्दथे। र यसमा आज के छुट दियो भन्दाखेरि त्यतिखेर रहेका सम्पूर्ण सम्पत्तिहरूमा तिरेको भ्याटहरू सेटअप गरेपछि बाँकी रहेको अवस्थामा त्यो संस्थाले त्यति बराबरको भ्याट बुझाइसकेपछि त्यसमा तिर्नुपर्ने विशेष शुल्क, ब्याज र जरिवाना चाहिँ सम्पूर्ण छुट दिएको छ। यो चाहिँ विशेष गरी ठुला हस्पिटललाई यो पटकदेखि छुट भएको छ। तर यो भाषा लेख्दाखेरि विशेष शुल्क र ब्याजको कुरा गरे पनि जरिवानाको कुरा चाहिँ गरेको छैन। सायद जरिवाना कसैको नै एसेसमेन्ट नगरिसकेको कारणले गर्दाखेरि पनि हो र होला, तर जरिवानाको बारेमा चाहिँ यसले बोलेको छैन।
त्यसैले कर अधिकृतले कुनैको एसेसमेन्ट भइसकेको छ भने जरिवाना चाहिँ लिन्छु भन्नलाई अझै पनि ठाउँ बाँकी भएको छ। सायद यो अपडेट भएर आउँदाखेरि आर्थिक अध्यादेश संशोधन भएर ल्याउँदाखेरि चाहिँ यो जरिवाना पनि राखेर ल्यायो भने अझ राम्रो हुन्छ र यसको अवधि चाहिँ 69 आषाढ मसान्तसम्म छ। यो विशेष गरी ठुलो हस्पिटल्सहरू मा काम गरिरहनु भएको, अकाउन्ट्समा काम गरिरहनु भएको अथवा अडिट गरिरहनु भएको साथीहरूलाई चाहिँ यसमा काम लाग्छ। त्यतिखेर सिग्निफिकेन्ट अमाउन्टको भ्याट चाहिँ तिर्न बाँकी छ, जसको चाहिँ पर्चेजमा अथवा फिक्स एसेट्समा बाँकी भएको छ सेट अफ नगरेर त्यो अमाउन्ट बुझायो भने चाहिँ त्यसमा ब्याज जरिवाना चाहिँ सबै छुट दिन्छ। म्युट गरिदिनु होला, अलिकति साउन्ड आइरहेछ। अर्को अघि नै कुरा भएको थियो हामीले यो भेहिकल फेसिलिटीमा धेरै कुरा छुट ल्यायो भनेर। यो सिन्डिकेट हटाएदेखि सबभन्दा धेरै ठुलो असर भनेको सिन्डिकेटको कारणले गर्दाखेरि, हटाउने अवस्थाले गर्दाखेरि प्रत्येक वर्ष यो आएको ऐनमा भएको छ। विभिन्न ठाउँमा प्रत्येक वर्षको आर्थिक ऐन हेर्नुभयो भने कहीँ न कहीँ यो सिन्डिकेट हटाउँदाखेरिको सर हजुरको म्युट भइरहेछ है। कुनै न कुनै ठाउँमा यो आर्थिक ऐनको कारणले गर्दाखेरि सिन्डिकेट हटाउँदाखेरि चेन्जहरू आएको छ। यो पटक पनि यो छुट चाहिँ खासै छुट छ जस्तो लाग्दैन मलाई। यो विशेष गरी कुनै पर्टिकुलर इन्फ्लुएन्सियल ग्रुपले मागेको कारणले गर्दाखेरि मात्र आएको जस्तो लाग्छ। यो छुटमा के भनेको छ भन्दा 76-77 हेर्नुहोस् है, आज 77-78 विवरण बुझाउने हो, तर 76-77 त धेरैले विवरण बुझाइसक्नु पर्ने हो। 77-77 विवरण बुझाउनु भएको छैन भने त्यो बेलामा तपाईँले विवरण बुझाउँदाखेरि टिडिएस चाहिँ तिर्नु भएको छ भेहिकलको भाडामा लिएको, तर बिल चाहिँ पाउनु भएको छैन भने, इन्डिभिजुअल पर्सनबाट बिल पाउनु भएको छैन भने पनि टिडिएस काटेको भरमा त्यो खर्चलाई क्लेम गर्न दिने भनेको छ। कुनै पनि खर्च क्लेम गर्नको लागि हामीलाई काट्नुपर्ने टिडिएसहरू सबै काटेको हुनुपर्छ, त्यसपछि इन्भोइस हुनुपर्ने ठाउँमा इन्भोइस हुनुपर्छ भनेको छ। र त्यतिखेर 76-77मा नेचुरल पर्सनले पनि फर्म दर्ता गरेपछि अथवा नेचुरल पर्सनले रेन्टमा गाडी भाडा दिएपछि बिल आवश्यक पर्थे, चाहे प्यान बिल होस् चाहे भ्याट बिल होस्। त्यसैले यसमा के छुट दियो भन्दाखेरि तपाईँले विवरण बुझाउनु भयो भने र टिडिएस पनि बुझाउनु भएको छ भने त्यसलाई खर्चको रूपमा दाबी गर्न पाइन्छ भनेको छ। तर यो चाहिँ 76-77को लागि मात्र हुन्छ। यो केही संस्थाहरूले यो मागेको आधारमा दिएको जस्तो लाग्छ, किनकि आज 76-77को विवरण त प्रायले बुझाइसकेको हुन्छ। अहिले त 77-78को विवरण बुझाउने समय हुन सक्छ अबको दिनमा। यही कारणले गर्दाखेरि त्यस्ता संस्थाहरूलाई मात्रै यो छुट आएको छ। त्यसपछि अर्को छुट भनेको एक्साइजको रिन्युअलमा आएको छ। तपाईँले एक्साइजको रिन्युअल चाहिँ नगरिरहनु भएको छ लाइसेन्स भने 78 श्रावणसम्ममा एक्साइजको रिन्युअल गर्नुभयो भने फी तिरेर त्यसपछि त्यसका सबै पेनाल्टीहरू चाहिँ वेभ गरिन्छ भनेको छ। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि यसको दिनपछि चाहिँ 78 श्रावण मसान्तपछि चाहिँ स्वत ती रिन्यू नभएका एक्साइजका लाइसेन्सहरू खारेज हुन्छन् भनेर पनि राखेको छ। त्यो कारणले गर्दाखेरि कसैले पत्तशुल्कको लाइसेन्स लिएर काम गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई राम्रो पेनाल्टी वेभरको छुट आएको छ। त्यो गर्नुभयो भने तपाईँले पत्तशुल्कको कामहरू गर्न सक्नुहुन्छ। यति नै हो। र अर्को एउटा छुट र यो केही संस्थालाई मात्र एउटा सस्ता प्रदान भएर मात्र ल्याएको देखिन्छ। विशेष गरी यो जिएसएम मोबाइल लाइसेन्स आउँदाखेरि विभिन्न संस्थाहरूलाई यो नेपाल टेलिकमदेखि लिएर अन्य प्राइभेट सेक्टरहरूलाई पनि किस्तामा नेपाल टेलिकम अथोरिटीले 5 किस्तामा यसको इन्स्टलमेन्टको लाइसेन्स फिज लिने, रोयल्टी लिने भन्ने व्यवस्था गरेको थियो, जस अन्तर्गतमा किस्तामा पुरानो हिसाब गरेर पुरानो अवधिको लाइसेन्सको फी हिसाब गरेर अहिले तिर्ने भन्ने थियो। र धेरै संस्थालाई के समस्या परेको थियो यो सेक्टरमा अपरेट गरिरहेको संस्थाहरूलाई भन्दाखेरि त्यो त प्राय पिरियड आइटम हो, एडब्याक हुन्छ भन्ने कुराहरूले थियो। तर यसमा छुट दिँदाखेरि चाहिँ क्यास बेसिसमै गर्न पाइन्छ, जहिले पे गर्यो त्यहिले क्लेम गर्न पाइन्छ भनेर छुट दिएको छ। तर यो छुट चाहिँ अन्य संस्थालाई चाहिँ अन्य प्राइभेट सेक्टर प्राइभेट अपरेटरलाई नदिएर खालि नेपाल टेलिकमलाई मात्र दिएको छ। नेपालमा यो नेपाल टेलिकम बाहेक अरू पनि 3टा प्राइभेट अपरेटरहरू छन् जसले चाहिँ यो अन्तर्गतमा लाइसेन्स तिरेका छन् भने ती प्राइभेट अपरेटरलाई चाहिँ यो छुट दिएको छैन। त्यही कारणले गर्दाखेरि ती प्राइभेट अपरेटरलाई चाहिँ यो ट्याक्स लाग्ने हो कि अथवा एडब्याक हुने हो कि, यो सिग्निफिकेन्ट अरबौं पैसा छ, लगभग 26-27 अर्ब रुपियाँ हुन्छ एकचोटिको किस्तामा, त्यो पैसा छ। तर एनटिसीलाई मात्र यो छुट दिएको छ, अन्यलाई दिएको छैन। र
त्यसपछि अर्को के एक्सप्लेनेसन पनि दिएको छ भन्दा यी संस्थाहरूले जहिले आफूले किस्ता तिर्यो त्यो बेलामा चाहिँ यो संस्थाले खर्च लेख्न पाउने र नेपाल टेलिकम अथोरिटीले चाहिँ आफूले पैसा पाएको बेलामा उसको इन्कम राखेर ट्याक्स तिर्ने भनेको छ। उसको नेपाल टेलिकम अथोरिटीको केसमा त जरुरी पनि भएन, उसलाई पनि वेबर दिए जस्तो भयो, किनकि उसको प्राय पिरियड इन्कम थियो, त्यसलाई उसले तत् वर्षमा मात्र ल्याएर इन्कम दिन पायो र एनटिसी र एनटिएले मात्र यो बेनिफिट पायो भने त्यो अन्तर्गतमा अरू प्राइभेट अपरेटर्सहरूले चाहिँ यो छुट नपाएको देखिन्छ। यही कारणले, यही लेखेको कारणले गर्दाखेरि पनि ती संस्थाहरूलाई तपाईँले नदिएको कारणले गर्दाखेरि एसेसमेन्ट गर्नुपर्छ भनेर पनि भन्न ट्याक्स अफिसले अबका दिनमा बेर लाउँदैनन्। अब धेरै छलफल भएको बेनिफिट छ यो। त्यतिखेर पोहोरको वर्षमा यो D01 मा लगभग 75% को छुट दिएको थियो भने अहिले चाहिँ 90% कै छुट दिएको छ। अब यो अन्तर्गतमा D01 भर्ने भनेको प्राकृतिक नेचुरल पर्सनले एकल प्राकृतिक व्यक्तिको फर्म्सहरू थियो, जस अन्तर्गतमा महानगरपालिका र नगरपालिकामा भर्ने 7,500 तिर्नु पर्थ्यो, नगरपालिकामा भर्ने 4,000 र अन्य क्षेत्र गाउँपालिकाहरूमा भने 2500 ट्याक्स तिर्नु पर्थ्यो भने 90% छुट भएको कारणले गर्दाखेरि अब 10% मात्र ट्याक्स तिरे पुग्छ, जस अन्तर्गतमा 77-78 को लागि 750 रुपियाँ, 400 र 250 रुपियाँ मात्रै कर तिरे पुग्छ D01 अन्तर्गत। यो चाहिँ छुट दिएको छ, यो राम्रै छुटमा पर्छ। त्यसपछि D02 अन्तर्गतमा पनि 75% रिबेट दिएको छ, पोहोर 50% रिबेट थियो, अहिले यसलाई 25% बढाएर D02 मा पनि दिएको छ, जस अन्तर्गतमा ग्यास सिगरेटले 0.25% तिर्थ्यो भने अब 0.00625 मात्र तिरे पुग्छ र अन्य क्षेत्रले 0.75 तिर्नु पर्थ्यो भने त्यसको 25% मात्र तिरे पुग्छ। त्यस्तै गरेर सेवा क्षेत्रले 2% तिर्नु पर्थ्यो भने अब 0.5% मात्र तिरे पुग्छ। यो D02 भर्नेलाई छुट हो, यो वर्षको लागि 77-78 को लागि अबको 2 महिनामा तिर्नुपर्ने करको लागि हो। त्यस्तै गरेर अर्को छुट छ बिजनेस ह्याभिङ एनुअल ट्रान्ज्याक्सन अप टु 1 करोड। 1 करोडको लागि पहिला 20% को इन्कम ट्याक्स छुट थियो भने अब चाहिँ 50% को रिबेट दिएको छ। 1 करोडसम्म कारोबार भएको कुनै पनि बिजनेस छ भने यसमा अहिले सुरुमै क्लियर गरेर ल्याएको छ, बिजनेस नै भनेको छ, त्यो चाहिँ प्राकृतिक व्यक्तिले नै पाउँछ कि भन्ने सुरुमा कन्फ्युजन थियो र पछि पूर्ण आर्थिक ऐन आउँदाखेरि चाहिँ करेक्सन गरेर ल्याएको थियो भने यो पटक चाहिँ त्यो भाषालाई पहिल्यै नै क्लियर गरेर बिजनेस छ भने उसले 1 करोडसम्मको कारोबार गरेको छ भने त्यसबाट आएको प्रफिटमा उसले 50% छुट पाउँछ तिर्नुपर्ने करमा र 50% मात्र कर राख्छ भनेर सुरुमै क्लियर गरिदिएको छ। अब यसको अतिरिक्त यो वर्ष आएको एउटा छुटमा चाहिँ पोहोरकै छुट जस्तै हो यो, तर यसमा पोहोर चाहिँ 20% ट्याक्स छुट दिएको थियो भने होटल, ट्राभल, ट्रेकिङ, ट्रान्सपोर्टेसन एन्ड एयर सर्भिस भनेर दिएको थियो भने यो पटक चाहिँ तिर्नुपर्ने करमा 1% मात्र कर तिरे पुग्छ र यो पटकको राम्रो पक्ष भनेको चाहिँ फिल्म बिजनेस भनेर प्रोडक्सन, सो र डिस्ट्रिब्युसन, तीनटै सेक्टरलाई कभर गरेको छ फिल्म सेक्टर्सको। त्यसपछि पार्टी प्यालेस र मिडिया हाउस, यो तीनटा सेक्टर चाहिँ थपेको छ यस अन्तर्गतमा, जस चाहिँ हाइली इम्प्याक्टेड फ्रम कोभिड-19 भनेर राखेको छ र यस्ता संस्थाहरूको नाफा छ भने नाफामा चाहिँ 1% मात्रै कर तिरे पुग्छ भनेको छ यो 77-78 को लागि। र अर्को फाइदा घाटा छ भने चाहिँ 76-77 र 77-78 को लस चाहिँ यो 2 वर्षको मात्र लस है, त्योभन्दा अगाडिको त 7 वर्ष मात्र क्यारी फर्डर हुन्छ, तर यो 2 वर्षको लस चाहिँ आगामी 7 वर्ष प्लस 3 वर्ष भनेपछि 10 वर्षसम्म क्यारी फर्डर गर्न सक्ने अवस्था अप्सन्स दिएको छ। तर यो चाहिँ यो सेक्टर्सहरुमा मात्र दिएको छ, 1 करोड भन्दा माथिको लागि, र यो सबैलाई दिएको छैन, यो क्षेत्रको संस्थाहरूलाई मात्र दिएको छ, जस अन्तर्गतमा होटल, ट्राभल, ट्रेकिङ, ट्रान्सपोर्टेसन र एयर सर्भिस पहिल्यै पर्दथ्यो भने नयाँ थपेको भनेको चाहिँ फिल्म सेक्टर्स छ, फिल्म सेक्टर्स र पार्टी प्यालेस र मिडिया हाउस, यो सेक्टर्सहरूलाई चाहिँ थपेको छ। अब यो कोभिड-19 को रिलिफको कुरा छ, यसमा अझै पनि गभर्नमेन्ट अलिकति रिस्ट्रिक्टेड भएर आयो कि जस्तो लाग्छ मलाई चाहिँ, किनकि 77-78 मा खर्च गरेको कोभिड रिलिफ फन्डमा खरेको सेन्ट्रल स्टेट र लोकल गभर्नमेन्टलाई दिएको पैसा मात्रै चाहिँ कोभिड रिलिफ फन्डमा डिडक्सन्सको रूपमा दिन सकिन्छ भनेर राखेको छ। यो चाहिँ 77-78 को आषाढसम्म जम्मा गर्यो भने मात्रै एज अ खर्चको रूपमा दाबी गर्न पाउने अवस्था दिएको छ। यो त 78 आषाढसम्म मात्रै गरिसक्नु पर्ने भयो, फेरि 78-79 को लागि फेरि अर्को आउन सक्ला, तर त्यो अगाडि नै आइदियो भने चाहिँ मान्छे अझ मोर
प्रोएक्टिभ हुन्थ्यो होला डोनेसन्स दिनलाई अथवा हाल्नलाई भन्ने पनि हो। तर गभर्मेन्टले पछाडि मात्रै बिग्रिसकेपछि मात्रै यो रिलिफ्सहरू ल्याउने गरेको छ। पोहोर पनि आउँदाखेरि 2 वर्ष लगाइदिएको भए बिग्रिँदैन थियो, त्यतिखेर पनि 1 वर्षलाई मात्रै दियो, पोहोरको वर्षलाई मात्रै दिएको थियो। त्यसैले यो ढिलो पनि भएको थियो कतिले डोनेसन्स दिनलाई। अर्को यो धेरै फेसबुक र मिडियाजमा अस्ति वन मन्त्रीको केसले नै आएको डिस्कसन्स थियो। यो कस्टम एक्साइज भ्याट चाहिँ पैठारीमा मात्र छुट हुने भनेको कारणले गर्दाखेरि कन्फ्युजन थियो र यो पटक चाहिँ पैठारीमा मात्र नभएर यो अन्यमा पनि नेपालमा लोकली इम्पोर्ट गरेको छ भने र अरूमा पनि छुट दिएको छ कस्टम एक्साइज भ्याटमा 78 पुस मसान्तसम्म। तिनटै अवस्थामा नेपालमै उत्पादन गर्यो भने पनि, पैठारी गर्यो भने पनि, बिक्री गर्यो भने पनि, डिस्ट्रिब्युसन गर्यो भने पनि दिएको छ। त्यसमा अलि लामो लिस्ट छ। मैले चाहिँ अक्सिजन, अदर्स र रेमडेसिभिर जस्ता औषधिहरूलाई कुरा गरेँ। यो विशेष गरी कोभिड-19 को रिलिफसँग सम्बन्धित औषधि तथा वस्तुहरूको कुराहरू थियो, जस अन्तर्गतमा चाहिँ यहाँनिर अहिले छुट दिएको छ। यसमा कस्टम एक्साइज र भ्याट तिनटै छुट दिएको छ। अब चाहिँ यो कन्फ्युजन रहेन। अब चाहिँ बिल काट्दाखेरि जेरो भ्याटमा काट्नुपर्ने हुनसक्छ। अर्को CSR को थियो। यो CSR अन्तर्गतमा हस्पिटल स्पेसल कोभिड हस्पिटल कन्स्ट्रक्सन गर्नको लागि खर्च गरिएको छ अथवा ती हस्पिटलमा मेटेरियल र हेल्थ इक्विपमेन्ट्सहरू राख्नको लागि खर्च गरिएको छ भने त्यो चाहिँ 77-78 मा खर्चको रूपमा दाबी गर्न पाउने भनेर छुट दिएको छ। तर यसमा विस्तार गर्नुपर्ने चाहिँ मिनिस्ट्री अफ हेल्थले नै भनेको स्पेसल कोभिड हस्पिटलको कन्स्ट्रक्सन र त्यसमा प्रयोग भएको सामानहरू हुनुपर्छ। मैले अरू सामान किनेर बाँडे भनेर चाहिँ नपाउन सक्छ। र यो मैले अहिले पनि बुझेको छैन, यो ट्रान्सफरको कुरा आइरहेको छ अप्रुभ रिटायरमेन्ट फन्डबाट सोसल सेक्युरिटी फन्डमा ट्रान्सफर गर्ने। हिजो भर्खरै केही यही हाम्रै फोरमबाट पनि कुरा हुँदाखेरि सोसल सेक्युरिटी फन्डको चाहिँ उद्देश्य अहिले फन्ड ट्रान्सफर लिने भन्ने छैन भन्ने छ। तर आयकर अहिले नै त्यसमा ट्याक्स लाग्दैन भनेर चाहिँ पोहोर पनि कन्टिन्यू थियो र 78 चैत्रसम्म ट्रान्सफर गऱ्यो भने अहिले पनि कर लाग्दैन भन्ने चाहिँ क्लियर गरेको छ। तर लिगल इस्युज आयकरमा भन्दा नि त्यो संस्थाहरूको ऐन अन्तर्गत कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष अन्तर्गतको ऐन अन्तर्गत मात्रै फन्ड ट्रान्सफर गराउँदै थियो र अहिले पनि 78 चैत्रसम्ममा फन्ड ट्रान्सफर गर्यो भने त्यसमा कर लाग्दैन भनेको छ। तर यो कर यसै पनि नलाग्ने अवस्था थियो किनकि यो डिस्ट्रिब्युसन नभएर खालि ट्रान्सफर मात्र थियो। र अर्को एउटा राम्रो छुट छ भन्नु पर्यो, धेरै पेन्डिङ भइरहेको नन कम्प्लायन्ट भइरहेको ठाउँमा चाहिँ प्राइभेट फर्म्स अन्तर्गत दर्ता भएको 2014 अन्तर्गत दर्ता भएको प्राइभेट फर्म्सहरू छ अथवा कम्पनी ऐन अन्तर्गतकै दर्ता भएको फर्म्सहरू छ जसले चाहिँ 75-76 भन्दा अगाडिसम्मको विवरणहरू पनि बुझाएको छैन भने उनीहरूले चाहिँ विवरण पनि बुझाउनु पर्यो र त्यसपछि फी तिर्यो भने कति शुल्क लाग्छ त्यो बेलाको फी मात्र तिर्यो भने चाहिँ 10% अफ फी तिर्यो भने चाहिँ सम्पूर्ण पेनाल्टीहरू चाहिँ वेभर हुन्छ भनेको छ। यो चाहिँ दुईटा अवस्थामा लाग्यो, कम्पनी ऐन अन्तर्गतको संस्थालाई पनि लाग्यो र प्राइभेट फर्म रेजिस्ट्रेसन एक्ट अन्तर्गत दर्ता भएको संस्थाहरूलाई पनि लाग्यो। यसले गर्दाखेरि पुरानो नन कम्प्लायन्ट भएका, पुरानो इस्टाब्लिस भएर पनि विवरण नबुझाइकन बसेका संस्थाहरूलाई चाहिँ यो राम्रो छुट आएको छ। यसमा कस्ट पनि एकदमै थोरै राखिदिएको छ। जस्तो अन्तर्गतमा विवरण बुझाउनु पनि विवरण बुझाए पुग्यो, विवरण बुझाउने भनेको डकुमेन्ट मात्रै बुझाए पुग्यो, उसले के बुझाउनु पर्ने थियो। त्यसपछि तिर्नुपर्ने फीको 10% तिरेपछि अरू सबै कुराहरू छुट हुन्छ भनेर आएको छ। त्यसैले फी र पेनाल्टीको 10% तिरिसकेपछि यसमा छुट हुने अवस्था छ। यति